गर्छ र मेरो अपराधको विषयमा मैले के चिज गरेको हो मामाको काखमा फर्किएको मान्छे यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो म बाकसमा फर्केको होइन म सास लिएर फर्केको आँट गरेर फर्केको जनताले जिताएछन् भने म आउँला जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु मलाई कुनै ठाउँमा जानु छैन तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको र मिडियाले जुन ढङ्गले सातजना बाह्रजना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बस्यो यो लेखिदिने यो लेखिदिउँ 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 मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि डिलिट हुँदैन देयर इज नो सच थिङ एज डिलिट इन दिस वर्ल्ड इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला तपाईँको आदर्शवान जसले मलाई चरित्रहीन देखाउनु भएको छ तपाईँको आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो मुक्ता दिन्छ आउनुहोस् हुँदैन मिडिया छ भन्नेमा एउटा मान्छेलाई अन्यसरी त्यसबाट टेल्ने गलत चिज गर्ने त्यस्तो कुराले म स्वीकार्दिनँ म यो कुराको खिलाफमा जान चाहन्छु आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला परेपछि दुखेपछि बोल्ने हो त्यो जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसक्या हो दोस्रो यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको त्यस बेला उजुरी परेको उजुरी ठिक नठहरेको बदर भएको उम्मेदवार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि